सबैलाई नमस्कार, म भानुभक्त हुँ। मेरो घर बैतडी हो, अचाल जापानमा छु। म क्याम्पस पड्डुलारी हुँ। यहाँ यही बेला संसारभरि कोरोना भाइरसकी महामारी चलिरहेछ। तब यसै बेलामा हामीले सबैले यो कोरोना भाइरस भनेको के हो, यो कस्याँ सरन्छ र यहीबाट कस्याँ बच्चु हो भनेबारे जान्नु रे बुझ्नु बहुत जरुरी छ। तब आज म एक डोटेली भाषामा गीत लिएर आयो, जो अङ्ग्रेजले नेपाली नै बुझ्छ उनले लेखा यो डोटेली भाषामा आएको गीतले कोरोना भाइरस भनेको के हो, यो कस्याँ सरन्छ रे, कस्याँ हामीले जोगिने भनेर कुरुडी छनेमा। र मैले यो गीत बनाउने बेला विश्व स्वास्थ्य सङ्गठनलाई अन्य सङ्घ संस्थानकी वेबसाइट हेऱ्यो हो। तब उन विश्व स्वास्थ्य सङ्गठन लगायत अरू उनलाई म धन्यवाद दिन चाहन। अरे म गीत सुरु गर्दा हाँ। कोरोना भाइरस कोरोना, कोरोना भाइरस कोरोना, कोरोना भाइरस कोरोना, कोरोना भाइरस कोरोना, एला भायो ख्याल गर्या, कोरोना भाइरस कोरोना, देश परदेशमा रह्याका दादा भाइ दिदी बहिनी ख्याल गर्या, साबुन पानीले निकरी उमसी बरे हात धुनु जिन भुल्या, एला भौल्या जिन भुल्या, नधोयाका हातले आँखा नाक मुख छोया जिन ए भौल्या, सेनिटाइजर लाइहाल्या कि त साबुन पानीले हात धोइहाल्या, मास्क लाउनु जन भुल्या, एला भौल्या जन भुल्या, कोरोना भाइरस कोरोना, कोरोना भाइरस कोरोना, हात मिलाउन जन खोजा, एला भौल्या जन खोजा, टाढै बठे ढोक दिया, एला भौल्या नजिक झान जन खोजा, ढोग दिन हाम्री संस्कृति न्यारी होला ए भौल्या, कोरोना भाइरस कोरोना, कोरोना भाइरस कोरोना, तातो पानी खाइहाल्या कुल्या गद जन भुल्या, ठन्डो चिज जन खाया हेर भौल्या जन खाया, कोरोना भाइरस कोरोना, कोरोना भाइरस कोरोना, बिडी सिगरेट तमाखु जन खाया एला भौल्या जन खाया, निकरी उमली बरे तागतिलो खाना खाया ए भौल्या, कोरोना भाइरस कोरोना, कोरोना भाइरस कोरोना, भिडभाडमा जन झाया ए भौल्या, जन झायाला ए भौल्या, छुट्टै बसा एकलाई ख्याल गर्याला ए भौल्या, गाना सुनि बार मन बुझाया एला भौल्या ख्याल गर्या, ठुलो मन बने ठुलो मन गरी बरे बसिरह्या ए भौल्या, ठुलो मन गरी बरे घरैमा बसिरह्या ए भौल्या, कोरोना भाइरस कोरोना, कोरोना भाइरस कोरोना, सर्दी कासो लाग्या बरे गाला पीड भया बरे जरु बढ्या बरे, सासु फेद्दा कि असजी भया बरे, पटाइ लाग्या बरे अस्पताल जाइहाला ए भौल्या, अस्पताल जाइहाला ए भौल्या, कोरोना भाइरस कोरोना,
कोरोना भाइरस कोरोना छोया जन मन सुनलाई टाढै बस ए भौला छिंका आया कुनाले मुख छोपी बर गरी हाला ए भौला कि त रुमालले मुख छोप्याला ए भौला कोरोना भाइरस कोरोना कोरोना भाइरस कोरोना यही कुराडी सबैलाई सुनाइ हाला ए भौला कोरोना भाइरस बठे जोगी हाला ए भौला कोरोना भाइरस बठे जोगी हाला ए भौला कोरोना भाइरस कोरोना कोरोना भाइरस कोरोना कसो लाग्यो यो गीत आफ्नो ख्याल गरे कोरोना भाइरसबाट बचा के अवस्था जो क्या बरे अस्पताल निस्जा बहुत बहुत धन्यवाद नमस्कार।